बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को लस सेट अफ और क्यारी फरवर्ड अफ लसेस च्याप्टर में छौं हामी र यस च्याप्टर में मैले यहाँहरुलाई क्यारी फरवर्डसँग सम्बन्धित केही प्रब्लमहरुको सल्युसन गरिरहेको छु। आज पनि म यहाँहरु समक्ष एउटा कम्पनीको क्यारी फरवर्डसँग सम्बन्धित प्रब्लम लिएर उपस्थित भएको छु र उक्त क्वेशन आजको क्लासमा मैले सल्युसन गर्नेछु र यो क्वेशनमा दिएको इन्फर्मेसन सबभन्दा सुरुमा हामीलाई इयर 5 देखि 10 सम्मको प्रॉफिट और लस दिएको छ। तसर्थ मैले त्यही अनुसार यहाँ पनि फर्मेट लिएर उपस्थित भएको छु हैन, पर्टिकुलर्स र यो साइडमा हामी इयर्सलाई लेख्छौं र इयर लेख्दा 5 इयर देखि स्टार्ट छ, 5 6 7 8 9 एन्ड 10। यसरी हामी 5 देखि 10 वर्षसम्मको चाहिँ पिरियडलाई लिएका छौं। अनि सँगसँगै हामीलाई एडिशनल इन्फर्मेसनहरु पनि दिएको छ र प्रॉफिट और लस पनि दिएको छ। यो मैले सबभन्दा सुरुमा यहाँनिर प्रॉफिट और लस भनेर चाहिँ यहाँनिर देखाइदिए। जस्तो 20,000 हामीलाई सुरुमा 5th इयरमा लस दिएको छ, त्यस्तै 40,000 6th इयरमा पनि लस दिएको छ, अनि 1,60,000 7th इयरमा प्रॉफिट छ, 1,20,000 8th इयरमा प्रॉफिट छ र 4 लाख 9th इयरमा प्रॉफिट छ हैन। अनि त्यस्तै 2 लाख फेरि हाम्रो 10 इयरमा पनि प्रॉफिट अवेलेबल छ। अब सँगसँगै हामीलाई अरु पनि इन्फर्मेसन एडजस्टमेन्टमा के दिएको छ भने द कम्पनी ह्याड इन्कर लस इन इट्स सेकेन्ड इयर अफ अपरेसन भनेको छ। दोस्रो वर्षको सञ्चालनमा लसमा चलिरहेको थियो रे कम्पनी। द अनरिकभर लसेस अफ इयर 2 आउटस्ट्यान्डिङ वाज रुपीस 46,400 एट द एन्ड अफ इयर 4। चौथो वर्षको अन्तसम्म जति प्रॉफिट लसलाई सेकेन्ड इयरको लसलाई चाहिँ प्रॉफिटबाट एडजस्ट गरेर बाँकी बचेको अझै अनरिकभर लस कति छ त भन्दा 46,400 छ इयर 2 को। त्यो 2 को लसलाई हामी चाहिँ नेक्स्ट 7 इयर सम्म गरेर 9th इयर सम्म चाहिँ क्यारी फरवर्ड गर्न पाउँछौं हैन। त्यो भन्दा पछि के छ भने प्रॉफिट अफ इयर 6, अब 6औं वर्षको प्रॉफिटमा के भन्दै छ भने was calculated without charging interest expenses भनेको छ। अब यो 6th इयरमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेसलाई चाहिँ डिडक्सन गरेको छैन रे, विदाउट चार्जिङ भनेको यहाँनिर लेस गरेको छैन। तसर्थ हामी एडजस्टमेन्टहरुलाई चाहिँ के गर्नु पर्यो भन्दा यहाँ कन्सिडर गर्नुपर्छ। जस्तो लेस गर्छौं हामी इन्ट्रेस्ट एक्सपेन्सेसलाई। अब इन्ट्रेस्ट एक्सपेन्सेस कति छ भन्दा 6,000 होला। अब इन्ट्रेस्ट एक्सपेन्सेस हामीसँग 6,000 छ के अरे, सरी 20,000 रहेछ इयर 6 मा 20,000। यो 20,000 लाई चाहिँ हामी यहाँ देखाउनु पर्यो। अनि त्यस्तै विदाउट इन्क्लुडिङ डिभिडेन्ड इन्कम रुपीस 1,20,000, यही 6th इयरमा चाहिँ डिभिडेन्ड इन्कम 1,20,000 पनि समावेश गरेको छैन। एन्ड कमिसन रुपीस 1,20,000 र त्यो कमिसन पनि 1,20,000 समावेश गरिएको छैन भन्छ। अब डिभिडेन्ड इन्कम र एक्सपेन्सेसहरु फाइनल विथहोल्डिङ पेमेन्ट भएका हुनाले यो डिभिडेन्ड इन्कमलाई यहाँ समावेश गरिएको छैन भने राम्रै गर्यो। यदि समावेश गरेको भए हामी लेस गर्नु पर्थ्यो हैन। तसर्थ समावेश नगरेको हुनाले डिभिडेन्डलाई हामी केही गर्नु पर्दैन। तर कमिसनलाई समावेश नगरिएको हुनाले विदाउट इन्क्लुडिङ डिभिडेन्ड एन्ड कमिसन इन्कम भनेको हुनाले यहाँनिर हामी एड गर्नुपर्छ कमिसनलाई। कमिसन इन्कम भनेर 6th इयरमा हाम्रो कति दिएको छ भन्दा 1,20,000। यो 1,20,000 प्लसमा हो, यो माथिको माइनसमा हो है। अनि अझ त्यो भन्दा पछि के छ भने इन इयर 9 द प्रॉफिट वाज असर्टेन आफ्टर डिडक्टिङ डोनेसन रुपीस 4 लाख गिवन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट। अनि यो तपाईको चाहिँ 9th इयर सँग सम्बन्धित छ हैन। 9th इयरमा चाहिँ प्रॉफिट असर्टेन गर्ने बेलामा हैन, त्यो प्रॉफिट क्याल्कुलेसन गर्ने बेलामा डोनेसनलाई डिडक्सन गरेर मात्रै प्रॉफिट क्याल्कुलेसन गरेको हुनाले हामी 9th इयरमा डोनेसनलाई के गर्नुपर्छ भन्दा एड ब्याक गर्नुपर्छ। यो 9th इयरमा हामी एड ब्याक डोनेसन 9th इयरमा एड ब्याक हामी 4 लाखलाई एड गर्छौं यहाँ। अनि त्यो भन्दा अरु इन्फर्मेसन हामीसँग एडिशनलमा केही पनि छैन हैन। तसर्थ
हामी यसलाई एडजस्ट गरेर प्राप्त भएको जुन फिगर छ त्यो फिगरलाई हामी एडजस्टेड प्रॉफिट और लस भन्छौं। एडजस्टेड प्रॉफिट और लस जस्तो फर्स्ट इयर यो फिफ्थ इयर हाम्रो सुरुको वर्षमा पाँचौं वर्षमा चाहिँ 20,000 रहेछ। अनि त्यसपछि फेरि हामी यो भन्दा पछि सिक्स्थ इयरमा यो 40,000 र 20,000 गरेर 60,000 भयो। यो 1,20,000 पोजिटिभमा छ, 60,000 नेगेटिभमा छ, तसर्थ हाम्रो 60,000 चाहिँ पोजिटिभमा ब्यालेन्स रहन्छ। यो 1,60,000 जस्ताको त्यस्तै हामी राख्छौं। त्यस्तै 1,20,000 पनि हामीसँग जस्ताको त्यस्तै छ। यो 4 लाख हामीसँग अलरेडी प्रॉफिट थियो, त्यसमा 4 लाख जुन डोनेसन छ, डोनेसन क्यारी फरवर्ड गर्नुभन्दा पहिले नै डिडक्सन गरेको रहेछ, तसर्थ हामी क्यारी फरवर्ड गर्नुभन्दा पहिले यहाँ डोनेसन डिडक्सन गर्न पाइदैन। एड ब्याक गर्यौं र यसलाई हामी एड गर्दाखेरि यो टोटल 8 लाख हुन्छ र 10th इयरको चाहिँ 2 लाख गिवन छ। 2 लाखलाई हामी देखायौं र यसरी हाम्रो एडजस्टेड प्रॉफिट और लस आइसकेपछि हामी अब क्यारी फरवर्ड गर्नुपर्ने हुन्छ। क्यारी फरवर्ड अफ लसेस। अब कुन इयरमा लस छ त्यसैको आधारमा हामी क्यारी फरवर्ड गर्नुपर्ने हुन्छ। जस्तो यहाँ देखिएको लस बाहेक क्वेशनमा चाहिँ हामीलाई इयर 2 मा लस छ, इयर 2 को चाहिँ आउटस्ट्यान्डिङ लस छ भनेको छ हैन, तसर्थ मैले यहाँ इयर 2 भनेर लेखेँ। इयर 2 को चाहिँ 46,400 लस रिमेनिङ छ। अब हामीसँग एडजस्टेड प्रॉफिट एन्ड लसमा लस कहाँ छ त त्यो हेर्नुपर्छ। जस्तो 5th इयरमा छ, त्यही भएर मैले 5 इयरको चाहिँ 20,000 लसलाई पनि सेटअप गर्नुपर्ने छ। अब लसलाई सेटअप गर्ने बेलामा हामी जस्तो इयर 2 को लसलाई हामी नेक्स्ट 7 इयरसम्म चाहिँ क्यारी फरवर्ड गर्न पाउँछौं, तसर्थ इयर 2 + 7 गर्दा 9th इयरसम्म सेटअप गर्न पाइन्छ। यो इयर 2 को लसलाई हामी 9th इयरसम्म सेटअप गर्न पाउँछौं, त्यो भन्दा पछिल्लो वर्षमा 10th इयरमा पाइदैन। अनि 10 जुन यो 5 इयरको लस छ, यो 5 इयरको लसलाई हामी 5 + 7 गर्छौं, भन्नुको अर्थ 12 इयर भयो। 12 इयरसम्म चाहिँ हामी सेटअप गर्न पाउँछौं भन्नुको अर्थ यहाँनिर 12 इयर एभाइलेबल छैन। जति हामी जुन इयर एभाइलेबल छ यहाँ सबैमा हामी 5th इयरको लसलाई चाहिँ एडजस्ट गर्न पाइन्छ। अब म इयर 2 को लसलाई सेटअप गर्नतर्फ लाग्छु। जस्तो हामीसँग चाहिँ इयर 10 मा इयर 5 मा हामीसँग चाहिँ 20,000 लस छ र यो लसलाई सेटअप गर्न मिल्दैन। 60,000 मध्ये हामी 46,400 लाई चाहिँ यहाँनिर सेटअप गर्छौं। 60,000 मध्ये 46,400 हामी सबै एडजस्ट गर्न सक्यौं। यो भन्दा पछि हामी इयर 2 को लसलाई चाहिँ रिकभर गरिरहनु पर्दैन। त्यसपछि हामी इयर 5 मा 20,000 लस छ। यो 5 इयरको लस 20,000 हामी यहाँ इयर 6 मा जतिसम्म रिकभर हुन्छ त्यतिसम्म चाहिँ हामी यहाँ रिकभर गर्छौं, अनि बाँकी बचेकोलाई त्यो भन्दा पछिल्लो वर्षमा सेटअप गर्नुपर्ने हुन्छ। जस्तो हामीसँग चाहिँ 60,000 एभाइलेबल छ प्रॉफिट, त्यसमध्येको 46,400 हामी इयर 2 को सेटअप गर्यौं भने अब हामीसँग रिमेनिङ प्रॉफिट भनेको जम्मा 13,600 छ। यहाँ 13,600 लाई हामी इयर 5 को लसलाई सेटअप गर्छौं। अब जति पुग्दैन त्यसलाई हामी यो भन्दा पछिल्लो इयरमा लिएर जान्छौं। जस्तो 20,000 र 13,600 को डिफरेन्स भनेको 6,400 छ। यो 6,400 लाई हामी यो भन्दा पछिल्लो वर्षमा सेटअप गर्छौं र यसरी हाम्रो जति पनि लसहरु थियो त्यो सबै लसलाई चाहिँ हामी के गर्यौं, अलरेडी रिकभर भइहाल्यो। अनि त्यसपछि हाम्रो यो क्यारी फरवर्ड पनि सकियो। अब अहिलेको क्वेशनमा पनि हामीलाई यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, पोल्युसन कन्ट्रोल कस्टहरु दिएको छैन र पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्टहरु केही पनि नदिएको हुनाले हामी यो एडजस्टेड प्रॉफिटबाट क्यारी फरवर्ड गरेर प्राप्त भएको रिजल्ट हामी एसेसेबल इन्कम भन्छौं। यो प्राप्त भएको एसेसेबल इन्कम जस्तो फर्स्ट इयरमा नील छ, त्यस्तै हाम्रो सेकेन्ड भनेको 6th इयरमा हाम्रो चाहिँ कति छ त भन्दा यो एडजस्ट गर्दा सबै नील भयो, किन भन्दा यो पोजिटिभ र नेगेटिभ बराबर छ। यहाँनिर हाम्रो 1,60,000 मध्येबाट 6,400 लाई चाहिँ हामी के गर्नुपर्ने छ, लेस गर्नुपर्ने छ र त्यसो गर्दा 1,53,600 रिमेनिङ रहन्छ।
अनि 8th इयरमा हाम्रो 1,20,000 नै एभाइलेबल छ, यहाँ केही पनि छैन। यो हाम्रो 8 लाख नै रह्यो हैन। यो भन्दा पछिल्लो इयरमा 2 लाख हामीसँग 10th इयरमा प्रफिट एसेसेबल इन्कम एभाइलेबल छ। अब यो एसेसेबल इन्कमहरु एभाइलेबल भइसकेपछि, एसेसेबल इन्कम प्राप्त भइसकेपछि हामी के गर्छौं भने डोनेसनलाई लेस गर्नुपर्ने हुन्छ। यहाँनिर मैले लेस अलाइबल फर डिडक्सन भने पनि कमन डिडक्सन भने पनि हैन, कमन डिडक्सन अन्तर्गत खास गरी आरसी र डोनेसन पर्छ। मैले यहाँ डोनेसन भनेर डोनेसन टु पीएडीटी पशुपति एरिया डेभलपमेन्ट ट्रस्टका लागि दिएको डोनेसन हो हैन। तसर्थ यो चाहिँ कम्पनीले दिएको डोनेसन रिलिजियस हेरिटेजलाई दिएको डोनेसन हो भने स्पेशल डोनेसन मानिन्छ र सोही अनुसार स्पेशल डोनेसन मानिने हुनाले यो 10 लाखको लिमिट अन्तर्गत हामी डिडक्सन गर्नुपर्ने हुन्छ। म्याक्सिमम लिमिट भनेर हामी म्याक्सिमम भनेर 10 लाख अनि और 10% अफ एसेसेबल इन्कम हैन। अब यो डोनेसन भनेको कुन इयरसँग सम्बन्धित छ त भन्दा इयर 9 सँग सम्बन्धित छ। तसर्थ हामी यो 10% अफ एसेसेबल इन्कम गर्ने बेलामा 9th इयरकै एसेसेबल इन्कम जुन हामीसँग 8 लाख छ, यो 8 लाखको हामी चाहिँ 10% गर्छौं र यसो गर्दा 80,000 आउँछ हैन। अनि और एक्चुअल क्वेशनमा डोनेसन कति दिएको छ त एक्चुअल त्यो हामी हेर्छौं हैन। क्वेशनमा अघि पनि डोनेसन एड ब्याक गरेका थियौं, 4 लाख गिभन थियो र हामी यो तीनवटा कम्पेयर गर्नुपर्ने हुन्छ। यो 10 लाख, 80,000 र 4 लाख हामी कम्पेयर गर्छौं र व्हिच एभर इज लोअर अर लेस, यति मध्ये चाहिँ जुन सानो छ त्यसलाई हामी के भन्न पाउँछौं, एलायबल डोनेसन भनेर डिडक्सन गर्न पाइन्छ। अब तर यो डिडक्सन गर्ने बेलामा हामी इयर 9 सँग मात्रै सम्बन्धित भएको हुनाले हामी इयर 9 मा मात्रै लेस गर्न पाउँछौं। तीनटा मध्ये सबैभन्दा सानो भनेको 80,000 हो। 80,000 मा हामी यहाँ देखायौं र अरु हामीसँग डोनेसनहरु छैन र डिडक्सन गर्नुपर्ने अरु केही पनि एक्जेम्पसनहरु छैन। तसर्थ यसलाई डिडक्सन गरेर प्राप्त भएको रिजल्टलाई हामी ट्याक्सेबल इन्कम भन्छौं। अब ट्याक्सेबल इन्कम हामीसँग कति प्राप्त भयो त, जस्तो पहिलो 2 वर्षसम्म नील छ, त्यसपछि हाम्रो 153,600 1,20,000। अब यहाँ हामीसँग चाहिँ कति छ भन्दा 8 लाख छ। 8 लाख मध्ये 80,000 हामी लेस गर्नु पर्यो, 7,20,000 र लास्ट इयरमा हाम्रो 2 लाख एभाइलेबल छ। यो हाम्रो ट्याक्सेबल इन्कम भयो। र सँगसँगै क्वेशनले हामीलाई के सोधेको छ भने ट्याक्सेबल इन्कम गिभिङ एक्सप्लेनेसन वेयर एभर नेसेसरी भनेको छ। हामीले चाहिँ यो सल्युसन गरिसकेपछि के नोट्सहरु एक्सप्लेनेसनहरु गर्नुपर्छ त भन्ने कुरा हो हैन। तसर्थ यहाँनिर हामी केही नोट्सहरु लेख्नुपर्छ हैन। अघिल्लो हामी क्लासहरुमा पनि लेखेकै छौं, त्यसैसँग रिलेटेड नै हो हामी लेख्नुपर्ने। जस्तो नर्मल बिजनेस लस छ भने त्यस्तो नर्मल बिजनेस लसलाई नेक्स्ट 7 इयरसम्म चाहिँ क्यारी फरवर्ड गर्न पाइन्छ भन्ने एउटा नोट्स लेख्नुपर्छ। नर्मल बिजनेस लस क्यान बी क्यारिड फरवर्ड अप टु नेक्स्ट 7 इयर। नेक्स्ट 7 इयरसम्म चाहिँ क्यारी फरवर्ड गर्न पाइने हुनाले हामी इयर 2 को लसलाई चाहिँ +7 गरेर 9th इयरसम्म सेटअप गर्न पाएका हौं। त्यस्तै दोस्रोमा हाम्रो अघिको जुन डिभिडेन्ड इन्कम थियो, डिभिडेन्ड इन्कमलाई हामी यहाँ समावेश गरेका छैनौं। तसर्थ हामी यहाँ के भन्छौं भने डिभिडेन्ड इन्कम इज अ फाइनल withholding payments। अब फाइनल विथहोल्डिङ पेमेन्ट हो, तसर्थ हामी यहाँ चाहिँ समावेश गरेका छैनौं। हामी यसरी चाहिँ एक्सप्लेन पनि सँगसँगै जे कुराहरु हामीसँग छ, जस्तो अनरिकभर लसहरु एभाइलेबल हुन्थ्यो भने त्यसलाई पनि हामी एक्सप्लेन गर्नुपर्ने हुन्थ्यो। अब एभाइलेबल छैन, तसर्थ हामी त्यसलाई यहाँ चाहिँ देखाएनौं। हुन्छ त मैले आजको क्लासमा यहाँहरुलाई क्यारी फरवर्डसँग सम्बन्धित एउटा क्वेशन चाहिँ सल्युसन गर्दिए।
त्यसै गरेर आउँदो दिनमा म इन्टरहेड एडजस्टमेन्टसँग सम्बन्धित प्रब्लम लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।